नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म शालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। जनता समाजवादी पार्टीबाट सरकारमा सहभागी 4 मन्त्री प्रधानमन्त्रीको सिफारिसमा पदमुक्त। राष्ट्रपतिद्वारा रिक्त मन्त्रालयको कार्यभार प्रधानमन्त्री देउवालाई तोकियो। आचार संहिताप्रति आयोग गम्भीर। निर्वाचनका लागि निर्वाचन आचार संहिता विपरीत कार्य गर्ने सरकारी कर्मचारी, प्राध्यापक, शिक्षक तथा अन्य सम्बद्ध व्यक्तिलाई कारबाही हुने। निर्वाचन आयोगद्वारा प्रत्यक्षतर्फको निर्वाचन मतपत्र छपाउन सुरु। 3 साताभित्र प्रत्यक्षतर्फको 4 करोड मतपत्र छापिने। बाढी पहिरोबाट मुगु जिल्लाका 1000 भन्दा बढी घरबार विहीन परिवारको दैनिकी कष्टकर। आफन्तको घरमा, कोही विद्यालय भवनमा र कोही सुरक्षित ठाउँमा पाल हालेर बस्दै। उत्तर कोरियाद्वारा लामो दूरीका 2वटा क्षेप्यास्त्र परीक्षण। रणनीतिक आणविक हतियार सञ्चालनका लागि क्षेप्यास्त्रको क्षमता बढाउन परीक्षण गरिएको भनाई। र पोखरामा भोलि 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन तयारी। उपराष्ट्रपतिद्वारा उद्घाटन गरिने प्रतियोगिताका कारण पोखराको चहलपहल बढ्यो। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको सिफारिसमा जनता समाजवादी पार्टीबाट मन्त्री बन्नुभएका 4 जनालाई पदमुक्त गर्नुभएको छ। राष्ट्रपतिले उहाँहरूले सम्हाल्नु भएको मन्त्रालयको कार्यभार प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्ने गरी तोक्नु भएको छ। नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड ख बमोजिम संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्री प्रदीप यादवलाई मन्त्री पदबाट पदमुक्त गरिएको हो। साथै राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 78 बमोजिम मिति 2078 चैत्र 24 गते कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदमा नियुक्त हुनुभएका गोविन्द प्रसाद शर्माको सांसदको पदावधि सकिएकाले शर्मालाई पनि पदमुक्त गर्नुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा शर्माले सम्हाल्दै आउनुभएको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्हाल्ने गरी तोक्नु भएको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पोखरामा 9औं राष्ट्रिय खेलकुद उद्घाटनको सम्पूर्ण तयारी पूरा भएको छ। भोलि शुक्रबार अपराह्न राष्ट्रपतिद्वारा उद्घाटन गर्ने कार्यक्रम राखिएकोमा स्वास्थ्यका कारण उहाँ उपस्थित हुन नसक्ने भएपछि उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुहुने कार्यक्रम तय भएको राष्ट्रिय खेलकुद परिषदले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। 9औं राष्ट्रिय खेलकुद भोलि 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने कार्यक्रम भएको छ। खेलकुदमा समावेश गरिएका 36 खेलमध्ये 14वटा खेलहरू पोखरा रङ्गशालामा र अन्य खेलहरू पोखरा लगायत विभिन्न ठाउँमा भइरहेका छन्। यसैबीच भोलिबाट औपचारिक रूपमा 9औं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशको पोखरामा सुरु हुँदैछ। 39 वर्षपछि आयोजना हुँदा पोखरा रङ्गशाला सहित पोखरामा यति बेला ठूलो चहल पहल छ। यो 28 गतेदेखि कार्तिक 3 गतेसम्म पोखरामा हुने 9औं राष्ट्रिय खेलकुदको तयारी पूरा भएको छ। खेलकुद सम्पन्न गर्नका लागि आवश्यक पर्ने खेल मैदान, खेल सामग्री, बाहिरबाट आउने खेलाडी, प्रशिक्षक लगायतको काम अन्तिम चरणमा पुगेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बताउनु भएको छ। खेलकुद छुट्टै उद्घाटन कार्यक्रम समेतलाई यहाँको सक्रिय रूपमा एउटा उत्साहजनक ढङ्गले यो महोत्सवमा खेलकुदको एउटा ठुलो कुम्भ मेलामा महाकुम्भमा सहभागिता हुनका हार्दिक आमन्त्रण दिन चाहन्छु। लामो समयपछि राष्ट्रिय खेलमा सहभागी हुन पाउने अवसर पाएकोमा खेलाडी र खेल प्रेमीहरू उत्साहित भएका छन्। लामो समयपछि गेम्स भइरहेको यहाँ पोखरामा सेकेन्ड टाइम, त्यही भएर हामी एकदम खुसी छौँ। 9औं राष्ट्रिय खेलकुद हुन पाउँदा र हामी खेलाडीहरूले सहभागी गराउन पाउँदा हामी एकदमै खुसी छौँ। 9औं राष्ट्रिय खेलकुदमा समावेश गरिएका 36 खेलमध्ये 14वटा खेलहरू पोखरा रङ्गशालामा हुने र बाँकी अन्य खेलहरू पोखरा लगायत विभिन्न ठाउँमा भइरहेकोले खेल गतिविधिलाई सभ्य र सुरक्षित बनाई सम्पन्न गर्नका लागि जिल्ला स्थित सबै सुरक्षा निकायहरूलाई क्रियाशील बनाइएको प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसीले बताउनु भएको छ। अत्यन्त शान्तिपूर्ण ढङ्गले मर्यादित ढङ्गले सम्पन्न गर्नका लागि सुरक्षा निकाय एकदम चुस्त र दुरुस्त छ।
देशभरिका हजारौं खेलाडी, खेल प्रशिक्षक, खेल कर्मचारी तथा खेल प्रेमीहरूको पोखरामा सहभागिता रहने र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने तयारी भइरहेको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। कास्कीको पोखरामा भोलि औपचारिक रूपमा उद्घाटन हुन गइरहेको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी लगायतका विषयमा कुराकानी गर्ने यति बेला हामीसँग हाम्रा सहकर्मी सुरेन्द्र पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुरेन्द्रजी, यहाँलाई नेपाल टेलिभिजनको यो समाचारमा स्वागत छ। यहाँ रिपोर्टिङकै क्रममा अहिले पोखरा पुग्नु भएको छ। भोलि औपचारिक उद्घाटन हुँदैछ। के छ, कस्तो छ तयारी, हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउनुहोस् न। हजुर श्वेताजी, प्रश्नको लागि धन्यवाद छ। हामीले यसअघिको समाचार रिपोर्टमा पनि हाम्रा दर्शकहरूलाई देखाएका छौँ कि भोलि हुने प्रतियोगिताको अन्तिम तयारी अहिले भइरहेको छ र अन्तिम तयारी सकिएको राष्ट्रिय खेलकुद परिषदले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको समाचार पनि हामीले भर्खरै प्रसारण गरिसकेका छौँ र अहिले अन्तिम तयारी भइसक्यो भनिरहँदा पनि यहाँ यति बेला हामी हाम्रा दर्शकहरूलाई देखाउन सक्छौँ। हामी हाम्रो प्रत्यक्ष प्रसारणमा खटिएको नेपाल टेलिभिजनको ठुलो टिमसहित हामी यति बेला यो मुख्य आयोजना स्थल पोखरा रङ्गशालामा छौँ। यति बेला पनि यहाँ यो निर्माणको केही कामहरू भइरहेको छ, मञ्च सजावटको कामहरू पनि भइरहेको छ, यसैगरी अरू केही प्राविधिक तयारीका कामहरू पनि भइरहेको छ र भोलि औपचारिक उद्घाटन हुने समय अगाडि यी सबै तयारीहरू सकेर उद्घाटन समारोहलाई भव्य रूपमा सम्पन्न गर्ने र सम्पूर्ण खेलकुद प्रतियोगितालाई सम्पन्न गर्ने र भव्य र सभ्य रूपमा मनाउने तयारीमा राष्ट्रिय खेलकुद परिषद सहित सम्पूर्ण पोखरेली जनता र त्यसमा नेपाल टेलिभिजनको यो सम्पूर्ण टिम पनि लागिरहेको छ। श्वेताजी, जस्तो कोभिड महामारी सुरु भएपछि यो केही वर्षको अन्तरालमा मात्र यसपटक आयोजना हुन लागेको हो र केही खेलहरू औपचारिक रूपमा भोलि उद्घाटन हुँदै गर्दा पनि केही खेलहरू यसअघि नै सुरु भइसकेका छन्। अहिले यहाँ प्रत्यक्ष रूपमा त्यहाँ बसेर रिपोर्टिङ गर्दै गर्दाखेरि के पाउनुभयो? यो ग्यापमा चाहिँ खेलाडीहरूको मनोबल, क्षमता के छ? प्रभाव केही परेको छ, सुधार भएको छ वा केही कमी छ? कस्तो पाउनु भएको छ? पक्कै पनि श्वेताजी, यो कोभिड महामारीले सम्पूर्ण विश्वसँगै र समाजका विभिन्न क्षेत्रहरूसँगै खेलकुद क्षेत्रलाई पनि प्रभावित बनाएको छ। त्यसमा स्वाभाविक रूपमा खेलाडीहरू पनि प्रभावित भएका छन्। उनीहरूको नियमित जुन प्रशिक्षण हुनुपर्थ्यो, जुन नियमित रूपमा आन्तरिक प्रतियोगिताहरू हुन्थे, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरू हुन्थे, तिनमा उनीहरू सहभागी हुन पाएका छैनन्। त्यसले स्वाभाविक रूपमा उनीहरूको प्रदर्शनमा केही कमजोरी देखिने कुराहरू र जुन किसिममा स्वाभाविक एउटा हुनुपर्थ्यो, जुन लयमा हुनुपर्थ्यो त्यो नहुने कुराहरू, ती कुराहरूलाई स्वाभाविक रूपमा हेरिएको छ र त्यसका बावजुद पनि गएको भदौ महिनादेखि नै चाहिँ खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेर जुन किसिमको तयारी गरिरहेको थियो राष्ट्रिय खेलकुद परिषदले र सहभागी हुने यहाँ 7वटा प्रदेश अन्तर्गतका टिमहरू, विभागीय टोलीहरू लगायतले गरिरहेका थिए, ती सबै कुराहरूले गर्दाखेरि यी सबै अघि जति पनि हामीले चर्चा गऱ्यौँ, यी कोभिड लगायतका जति पनि कमी कमजोरीहरू थिए त्यसका बीच पनि खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन् र आजको मितिसम्म आइपुग्दा 12वटा स्वर्ण पदकसहित कुल 47वटा स्वर्ण पदकको चाहिँ नतिजा सार्वजनिक भइसकेको छ। त्यसमा चाहिँ विभागीय टोलीको अग्रता रहे पनि बागमती प्रदेशले उत्तिकै स्वर्ण पदकमा चाहिँ पछ्याइरहेको अवस्था छ। यसले पनि के देखाउँछ भने खेलाडीहरू विभिन्न कमी कमजोरीका बावजुद पनि त्यसका बीचमा पनि उच्च मनोबलसहित यो राष्ट्रिय खेल प्रतियोगितामा यसलाई उत्सवको रूपमा सहभागिता जनाइरहेका छन्। पक्कै पनि सुरेन्द्र, यो महाकुम्भ पनि भनिन्छ खेलकुदका लागि र यो महाकुम्भमा 7 प्रदेशका दर्शक सहित खेलाडीहरू र खेलप्रेमीहरू पनि यति बेला पोखरामा जम्मा भइसक्नु भएको छ र यो भिडभाड चहल पहलका बीच खेलाडीहरूको खाने बस्ने व्यवस्था, सुरक्षा व्यवस्था कस्तो छ? यो व्यवस्थापनको समग्र कुरा नेपाली खेलकुद क्षेत्रमा मात्रै होइन, हाम्रो सम्पूर्ण उसमा पनि त्यो देखिने एउटा कुराहरू छ। जस्तो चुस्त दुरुस्त बनाउने भनिए पनि कहीँ न कतै चाहिँ कमी कमजोरी सामान्य रूपमा देखिने कुराहरू छन्। त्यसका बीचमा पनि सामान्य रूपमा खेलाडीहरूलाई उनीहरूको प्रदर्शनमा कुनै पनि किसिमको कमजोरी नहोस् भन्नका लागि र खेलाडीलाई खेलाडीमै र खेलमै
लक्षित भएर रहिरहनका लागि उनीहरूको बस्ने व्यवस्था, उनीहरूको खानपानको व्यवस्थालाई चाहिँ खेलकुद परिषदले पनि प्राथमिकता दिएको छ र सम्बन्धित टोलीहरू साथै प्रदेश विभागीय टोलीहरूले पनि आफ्नो टोलीको व्यवस्थापनमा उत्तिकै ध्यान दिइरहेका छन्। सँगसँगै अब एकैपटक 10,000 खेलाडी, खेलप्रेमीहरू र अहिले यो पोखरामा चाहिँ यो पर्यटकीय मौसम पनि भएको कारणले गर्दा यति बेला हजारौंको संख्यामा विदेशी पर्यटकहरू पनि छन्। यी सबैका बीचमा हजारौं आगन्तुक पर्यटकहरूको बीचमा पोखराको शान्ति सुरक्षा एउटा मुख्य चुनौती पनि देखिएको हो र यसमा यहाँका प्रहरी प्रशासन लगायत नेपाल सरकारका विभिन्न निकायहरूले सुरक्षाका लागि, शान्ति सुरक्षा दिनलाई कुनै पनि कमी कमजोरीहरू राखिरहेका छैनन्। उनीहरूले त्यसको लागि सुरेन्द्रजी अन्त्यमा जस्तो यो प्रतियोगिता आयोजना हुँदै गर्दा यसले प्रभाव पार्ने जस्तो पर्यटकीय गतिविधि, आर्थिक गतिविधि चलायमान कतिको भएका छन्, अन्य आयामहरूमा चाहिँ यसले कस्तो असर पारेको छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न। यो एकदमै महत्त्वपूर्ण कुरा हो श्वेताजी, किनभने विगत 3-4 वर्षदेखि कोभिड लगायतका कारणले त्यसको असरका कारण भएको लकडाउनका कारणले गर्दाखेरि नेपालकै प्रमुख पर्यटकीय गन्तव्य मानिएको पोखरामा पर्यटकहरूको आवागमन निकै शून्य नै थियो भन्न सकिन्थ्यो। त्यो अवस्थामा अहिले यो पर्यटकीय मौसममा विभिन्न देशबाट आएका अन्तर्राष्ट्रिय पर्यटकहरूको संख्या उल्लेख्य देखिरहँदाखेरि सँगसँगै 10,000का संख्यामा नेपाली खेलाडी, खेल समर्थकहरू, खेल पदाधिकारी लगायतको यो जमघटले पोखराको अर्थतन्त्रलाई यहाँको चाहिँ सुस्ताएको जुन पर्यटन क्षेत्र थियो यसलाई माथि उकास्नलाई निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसबारेमा हामीले यहाँका पर्यटक व्यवसायीहरूको प्रतिक्रिया, यहाँका व्यवसायीहरूलाई उनीहरूका भगाइहरूको कुराहरू समेटेर समाचारहरू पनि सुरेन्द्रजी जानकारीको लागि धन्यवाद। अन्य दिनका बुलेटिन उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सुरेन्द्र पौडेल। पोखरामा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदैछ र भोलि औपचारिक रूपमा उद्घाटन हुँदैछ र यसको रिपोर्टिङका लागि हाम्रा सहकर्मी यति बेला पोखरा पुगिसक्नु भएको छ र उहाँले हामीलाई प्रत्यक्ष रूपमा जानकारी दिँदै हुनुहुन्थ्यो। खेलकुदसँग सम्बन्धित बाँकी प्रसङ्गहरू हामी खेलकुद समाचारमा दिनेछौँ। अहिलेलाई भने छोटो बाँकी समाचारहरू। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि निर्वाचन आचार संहिता विपरीत कार्य गर्ने सरकारी कर्मचारी, प्राध्यापक, शिक्षक तथा अन्य सम्बद्ध व्यक्तिलाई तत्काल विभागीय कारवाही गर्न सम्बन्धित कार्यालयका प्रमुखलाई निर्देशन दिएको छ। आयोगको निर्देशन बमोजिम कारवाही नगर्ने कार्यालय प्रमुखहरूलाई निर्वाचन आयोग ऐन 2073 बमोजिम आयोगको सचिवालयले कारवाही प्रारम्भ गर्ने पनि आयोगले निर्णय गरेको आयोगका आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। आचार संहिता उल्लङ्घन नगर्न सचेत गराउँदा पनि अटेर गर्नेहरूलाई दण्डात्मक कारवाही गर्ने तयारी गरिएको आयुक्त भण्डारीले बताउनु भयो। कुन अधिकारीले कुन ठाउँमा आचार संहिता उल्लङ्घन गर्दा कति सजाय गर्ने र कसरी सजाय गर्ने पनि हामीले हिसाब दिएछौँ। यहीँबाट तपाईँको सुरुवात नै हामीले के गरेका छौँ भने यसपटक निर्वाचन आयोग आचार संहिता उल्लङ्घन गरेको विषयलाई लिएर दण्डात्मक रूपमा प्रस्तुत हुन्छ। राजनीतिक दल तथा उम्मेदवारबाट हुन सक्ने निर्वाचन आचार संहिता उल्लङ्घन तथा निर्वाचन खर्चका सम्बन्धमा आफ्ना स्थानीय संरचना परिचालन गरी सूक्ष्म अनुगमन गर्न र सोको विवरण आयोगमा उपलब्ध गराउन नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई पनि आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका बारेमा मत सर्वेक्षण गरी कानुन अनुसार कारवाही गर्ने भएको छ। निर्वाचनलाई व्यवस्थित र मर्यादित बनाउन आचार संहिता लागू गरिसकेको भन्दै आयोगले अब मतदान सम्पन्न नभएसम्म उम्मेदवार वा राजनैतिक दलको मत परिणामका सम्बन्धमा कुनै मत सर्वेक्षण गर्नु तथा गराउनु आचार संहिता विपरीत हुने जनाएको छ। प्रतिनिधि र प्रदेश सभाको निर्वाचनलाई व्यवस्थित र मर्यादित बनाउन निर्वाचन आयोगले असोज 12 गतेदेखि लागू गरेको आचार संहिताबारे दैनिक अनुगमन गरिरहेको छ। निर्वाचनलाई खर्चिलो र भड्किलो नबनाउन आचार संहिता लागू गरेको आयोगले सरकारी कर्मचारीदेखि शिक्षक तथा सार्वजनिक निकायमा कार्यरत पदाधिकारी र उम्मेद्वारहरूले प्रयोग गरेको सामाजिक सञ्जालमा समेत निगरानी बढाएको छ।
आचार संहितामा सामाजिक सञ्जालमा प्रचारात्मक सामग्री पोस्ट गर्न नपाउने, निर्वाचन चिन्ह अंकित ज्याकेट, टी सर्ट, टोपी लगायतका सांकेतिक सामग्री उत्पादन गर्न, बिक्री वितरण गर्न नपाइने, सार्वजनिक स्थलमा चुनावी सभा समारोह गर्न नपाइने लगायतका विषयलाई कडाइका साथ पालना गराउने गरी निगरानीको काम बढाएको आयोगको भनाइ छ। तर निर्वाचन नजिकिँदै गर्दा कतिपय उम्मेद्वारहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आचार संहिता विपरीतका गतिविधि गरेको पाइएकोले केहीलाई सचेत समेत गराएको आयोगले जनाएको छ। आयोगले बिहिबार प्रेस विज्ञप्ति जारी गरी उम्मेद्वार वा राजनीतिक दलको मत परिणामका सम्बन्धमा कुनै मत सर्वेक्षण गर्नु तथा गराउनु आचार संहिता विपरीत हुने जनाएको छ। कतिपय व्यक्तिहरूले सामाजिक सञ्जालको प्रयोग गरेर राजनीतिक दल र उम्मेद्वारका सम्बन्धमा मत सर्वेक्षण गर्दै त्यसको नतिजा सार्वजनिक गरेको पाइएको भन्दै आयोगले निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने वा अवरोध गर्ने गरी विचार राख्न, प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन गर्न वा अरूले प्रकाशन गरेका सामग्री सेयर गर्न समेत नहुने भनी सचेत गराएको छ। अझ सरकारी सेवामा रहेकाहरू चुनावी प्रचार प्रसारमा गएको पाइएमा सचेत गराउनेदेखि विभागीय कारबाहीका लागि समेत सिफारिस गरिने आयोगको भनाइ छ। कर्मचारी शिक्षकहरू राजनीतिमा अथवा राजनीतिक गतिविधिमा संलग्न हुनु हुँदैन प्रत्यक्ष रूपमा भन्ने चाहिँ छ। त्यसैले अब यदि तथ्य प्रमाण चाहिँ भयो भने उहाँहरूलाई विभागीय कारबाहीको लागि चाहिँ समेत आयोगले लेखेर पठाउन सक्छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई केन्द्रित गरेर जारी गरेको आचार संहितामा राजनीतिक दलहरू, उम्मेद्वार, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका पदाधिकारी, कर्मचारी, सञ्चार माध्यम तथा विभिन्न निकायहरूले पालना गर्नुपर्ने नियमबारे छुट्टा छुट्टै उल्लेख गरिएको छ। आयोगले आचार संहिता पूर्ण कार्यान्वयन गराउने उद्देश्य सहित प्रत्येक जिल्लामा जिल्ला निर्वाचन आयुक्तको संयोजकत्वमा 8 सदस्यीय अनुगमन समिति गठन गरेको छ। क्यामेरामा अनुप घिमिरेका साथ सलोजा दाहाल, काठमाडौँ। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले स्वतन्त्र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउनु सञ्चार माध्यमको कर्तव्य भएको उल्लेख गर्नुहुँदै समाचार सम्प्रेषणका क्रममा पत्रकार आचार संहिता र निर्वाचन आचार संहिताको पालना गर्न आग्रह गर्नुभएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सन्दर्भमा प्रेस काउन्सिल नेपालले आयोजना गरेको निर्वाचन र आचार संहिता छलफल कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मतदान स्थलसम्म मतदातालाई लैजाने र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गराउन सञ्चार माध्यमले भूमिका खेल्नुपर्ने उहाँले बताउनुभयो। हामी सक्रिय पत्रकारितामै रमाउँ, सक्रिय पत्रकारिता र स्वच्छ पत्रकारितामा रमायो भने यी प्रश्नहरूको हल त्यसै हुन्छ। हामी राजनीतितिर धेरै नअल्मलियौँ हैन। त्यसो हो भने हाम्रो जुन अहिले धर्म रहिरहेको जुन पत्रकारिताको धागो छ त्यसलाई बलियो बनाउने काम हाम्रै हो। हामी जति निष्पक्षता, फेरि पनि भनौँ निष्पक्षतै प्रदर्शन गर्नको लागि जति प्रेरित हुन्छौँ, स्वच्छ पत्रकारिता गर्नका जति पहल गर्छौँ, त्यति नै पत्रकारिताको धागो पनि बलियो हुन्छ। कार्यक्रममा निर्वाचन आयोगले प्रेस काउन्सिल नेपालको भूमिकालाई आफ्नो क्षेत्राधिकारमा पार्ने काम गरेको भन्दै विभिन्न सञ्चार माध्यमसँग सम्बन्धित सङ्घ संस्थाहरूले गुनासो गरेका थिए। सञ्चार माध्यम र सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्री अनुगमन गर्न नेपाली सेना, नेपाल प्रहरीको साइबर ब्युरो समेत रहने गरी संयन्त्र निर्माण गर्ने आयोगको कामप्रति उहाँहरूले ध्यान आकर्षण गराउनु भएको थियो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको प्रत्यक्षतर्फको निर्वाचन मतपत्र छपाउन सुरु गरेको छ। अन्तिम नामावली प्रकाशन गरेको आयोगले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई छपाईको जिम्मा दिई काम सुरु गरेको जनाएको छ। प्रदेश र संघको निर्वाचनमा 8 करोड मतपत्र छपाई गर्ने योजना अनुसार प्रत्यक्षतर्फको मात्र 4 करोड मतपत्र छापिनेछ। करिब 3 साताभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई सक्ने आयोगको तयारी छ। सुरुमा कम मतदाता भएको र त्यसपछि बढी मतदाता भएका जिल्लाको मतपत्र छपाई हुनेछ। गएपछि केही समयपछि ढुवानी गर्दै जिल्ला पठाउँछौँ र जहाँ चाहिँ यातायातको साधनबाट मतपत्र पुर्याउन सकिँदैन त्यस्ता ठाउँहरूमा चाहिँ हामीले
हेलिकप्टरको पनि प्रयोग गरेर पठाउने विगतको पनि अभ्यास हो। अहिले पनि त्यो प्रक्रिया अपनाउँछौँ र अहिले चाहिँ फरक अलिकति के छ भन्दा यसरी मतपत्रहरू पठाउँदाखेरिमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पठाइन्थ्यो पहिला भने अहिले मुख्य निर्वाचन अधिकृत र सिधै निर्वाचन अधिकृतको कार्यालयमा पनि मतपत्रहरू पठाउने गरिन्छ। मतपत्र छपाई सुरक्षा सुरक्षण मुद्रालयमा 50 र अन्य स्थानमा गरी करिब 65 सीसीटीभीले निगरानी गरिरहेका छन्। मतपत्र छाप्न आयोगका करिब 200 कर्मचारी खटाइएको र छापाखाना सुरक्षा गर्न 150 जना सुरक्षाकर्मी परिचालन गरिएको निर्वाचन आयोगले जनाएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक शुक्रबार बस्ने भएको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलले शुक्रबार दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय ललितपुरमा बस्ने जानकारी दिनुभयो। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूको नेतृत्वमा बनेको गठबन्धन लोकतान्त्रिक प्रगतिशील गठबन्धन भएको बताउनु भएको छ। तनहुको ब्यास 3 दमौलीमा आयोजित एक कार्यक्रममा वरिष्ठ नेता पौडेलले संविधान जोगाउने शक्तिहरू मिलेर गठबन्धन बनेको र यो गठबन्धनले देशलाई दुर्घटनाबाट बचाउने बताउनुभयो। मङ्सिर 4 गतेको निर्वाचन लोकतन्त्र र राष्ट्रियता बचाउने आन्दोलनकै रूपमा लिन कार्यकर्तालाई पौडेलले आग्रह समेत गर्नुभयो। संविधान र लोकतन्त्र विरोधी तत्त्वलाई निर्वाचनबाट पाखा लगाउने नेता पौडेलको भनाइ छ। हामी लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, परिवर्तनको पक्षमा, यो संविधानको पक्षमा अहिले यो जो गठबन्धन बनेको छ यो लोकतान्त्रिक प्रगतिशील गठबन्धन हो। नेकपा एमालेका नेता भीम रावलले आफूले पार्टी अध्यक्ष केपी ओलीका गलत कामको विपक्षमा बोलेका कारण चुनावमा टिकट नदिएको बताउनु भएको छ। राजधानीमा पत्रकार सम्मेलन गर्दै नेता रावलले आफूले ओलीले गरेका राष्ट्रहित विपरीतका र असंवैधानिक कामको विरोध गर्दा टिकट नपाएको बताउनुभयो। पार्टीभित्र गलत कुराको विरोध गर्दा आफू मात्र नभएर अन्य धेरै नेताहरू पिल्सिएर बस्नु भएको उहाँको भनाइ थियो। पार्टीभित्र इमान्दार नेता तथा कार्यकर्ता अध्यक्ष ओलीको चेपुवामा पार्ने गरेको आरोप लगाउँदै उहाँले बिचौलियाको हालिमुहाली रहेको बताउनुभयो। अहिले एमालेभित्र दलाल बाहिर पुँजीवादी विखण्डनकारीको मात्र पहुँच रहेकाले इमान्दार नेता आफू जस्तै अन्यायमा परेको धारणा राख्नुभयो। अध्यादेश जारी गरिएको त्यसबारे प्रतिनिधि सभामा छलफल हुनुपर्ने माग राख्दै 2077 साल पुस 3 गते प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सहितको प्रतिवेदन राष्ट्रपति समक्ष समावेदन गरिएको दिन हामीले सहमति अनुरूप समावेदन फिर्ता लिएको तर उक्त अध्यादेश फिर्ता लिन प्रतिनिधि सभा विघटन नगर्ने र पार्टीमा समस्या समाधान गरी एक भएर जाने भनी बालुवाटारमा बसेको स्थायी कमिटीको बैठकमा गरेको प्रतिबद्धता उल्लङ्घन गरिएको। बाढी पहिरोबाट मुगु जिल्लाका 1000 भन्दा बढी घरबारविहीन परिवारहरूको दैनिकी कष्टकर बनेको छ। विस्थापितहरू कोही आफन्तको घरमा, कोही विद्यालय भवनमा त कोही सुरक्षित ठाउँमा पाल हालेर बस्न बाध्य छन्। अविरल वर्षाले निम्त्याएको कहाली लाग्दो बाढी पहिरोबाट मुगु जिल्लाका 1000 भन्दा बढी घरबारविहीन परिवारहरूको दैनिकी साह्रै कष्टकर बन्दै गएको छ। मुगु जिल्लाको छायानाथ रारा नगरपालिका 8 झ्यारी गाउँका 100 परिवार सहित विभिन्न बस्तीका स्थानीयवासीहरूका घरहरू कतै बाढी त कतै पहिरोले नष्ट गरिदिएपछि पीडितहरू यति बेला बेघरबार बनेका छन्। बाढी पहिरोबाट बेघरबार पीडितहरूलाई यति बेला गाँस बाँस र कपासको पिरलोले छटपटाइरहेको अवस्था छ। विस्थापितहरू कोही आफन्तको घरमा शरण लिएका छन् भने कोही विद्यालय भवनमा त कोही सुरक्षित ठाउँमा पाल हालेर कष्टपूर्ण दैनिकी गुजारिरहेका छन्। बाढी पहिरोले बाटा तथा पुलहरू पूर्ण रूपमा नष्ट गरिदिएकाले पीडित परिवार र क्षतिको एकिन तथ्याङ्क संकलन गर्न अझै नसकिएको देखिन्छ। एकै पटक ठूलो विपत्ति आइलागेकाले तत्काल पीडितलाई घाँसपासको व्यवस्थापन गर्न निकै अप्ठ्यारो परेको सम्बन्धित निकायहरूको दुखेसो छ। घर लगाउने ठाउँ भइदिए भए यस्तो ठाउँ लगाउँदैन लगाउने सर। हामी गरिब भयौँ सर, बच्चा बढी भए यहाँ बस्ने भए। अहिले यस्तै पानीले यस्तै पहाड आयो सर, अब के गर्ने, बस्ने ठाउँ छैन। पर एकजना भाइको घरमा बसिया छौँ हजुर। हामीलाई सर बस्ने बास छैन, खने घाँस छैन, घरबाडी पहिराले लगियो। अब कहाँ बस्ने, जिन्दगी बचाउन लागि पालमा हालेर चौरमा बसेको।
मुगु जिल्लाका 4वटा पालिकाहरूमध्ये छायनाथ रारा नगरपालिकामा मात्र 1000 भन्दा बढी परिवार घरबार विहीन भएका छन् भने सोरु र खत्याड गाउँपालिकाको अझै तथ्याङ्क आई नसकेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायक उपरीक्षक सुभाष हमालले जानकारी गराउनु भएको छ। कतिपय पीडित व्यक्तिहरूको जीवमा भएको एक सरो लुगा बाहेक अरू केही नभएकाले उनीहरूलाई तत्कालिक खानेकुरा जस्ता आधारभूत वस्तुको खाँचो देखिएको छ। भयावह विपत्ति व्यवस्थापन गर्न स्थानीय सरकारको बलबुताले राहत तथा पुनर्स्थापना गर्न अत्यन्तै कठिन भएकाले संघ प्रदेश सरकार तथा दात्री निकायहरू समक्ष पीडित मुगुवासीहरूले विनम्र अनुरोध गरेका छन्। कुबिरराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। जसपाबाट सरकारमा सहभागी 4 मन्त्री प्रधानमन्त्रीको सिफारिसमा पदमुक्त। राष्ट्रपतिद्वारा रिक्त मन्त्रालयको कार्यभार प्रधानमन्त्री देउवालाई तोकियो। आचार संहिताप्रति आयोग गम्भीर। निर्वाचनका लागि निर्वाचन आचार संहिता विपरीत कार्य गर्ने। सरकारी कर्मचारी, प्राध्यापक, शिक्षक तथा अन्य सम्बद्ध व्यक्तिलाई कारवाही हुने। निर्वाचन आयोगद्वारा प्रत्यक्षतर्फको निर्वाचन मतपत्र छपाउन सुरु। 3 साताभित्र प्रत्यक्षतर्फको 4 करोड मतपत्र छापिने। बाढी पहिरोबाट मुगु जिल्लाका 1000 भन्दा बढी घरबार विहीन परिवारहरूको दैनिकी कष्टकर। आफन्तको घरमा त कोही विद्यालय भवनमा र कोही सुरक्षित ठाउँमा पाल हालेर बस्थे। उत्तर कोरियाद्वारा लामो दूरीका 2वटा क्षेप्यास्त्र परीक्षण। रणनीतिक आणविक हतियार सञ्चालनका लागि क्षेप्यास्त्रको क्षमता बढाउन परीक्षण गरिएको भनाए। र पोखरामा भोलि नवो राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटनको तयारी। उपराष्ट्रपतिद्वारा उद्घाटन गरिने प्रतियोगिताका कारण पोखरामा चहल पहल बढ्यो। पूर्वी चितवनमा एक भाले गैंडा मृत अवस्थामा फेला परेको छ। खैरेनी नगरपालिका वडा नम्बर 12 इटनी खोला नजिक आज बिहान अन्दाजी 5 वर्षको भाले गैंडा मृत अवस्थामा फेला परेको हो। हिरौलाको झाल खाने क्रममा करेन्ट लागेर गैंडा मरेको आशंका गरिएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। मृत गैंडाको आग र खोर सुरक्षित रहेको छ। चालु आर्थिक वर्षमा यो सँगै 2वटा गैंडा मरेका छन्। उत्तर कोरियाले लामो दूरीका 2वटा क्षेप्यास्त्र परीक्षण गरेको छ। परीक्षण रणनीतिक आणविक हतियारको सञ्चालनका लागि तैनात गरिएका लामो दूरीका क्षेप्यास्त्रको क्षमता बढाउने उद्देश्यले गरिएको कोरियाली केन्द्रीय समाचार समितिले जनाएको छ। उत्तर कोरियाली नेता किम जोङले परीक्षणको परिणामप्रति सन्तुष्टि जनाउँदै राष्ट्रिय सेनाको अथक प्रयास र आणविक क्षमता विकास गर्न उनीहरूले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभएको छ। अमेरिका, दक्षिण कोरिया र जापानले हालै गरेको संयुक्त सैन्य अभ्यासको प्रतिक्रिया स्वरूप प्योङयाङले लामो दूरीका क्षेप्यास्त्र परीक्षण गरेको हो। उत्तर कोरियाली नेता किमले विगत केही दिनदेखि देशको रणनीतिक आणविक सञ्चालन एवं प्रशिक्षणका निम्ति निर्देशन दिनुभएको थियो। देशको अज्ञात स्थलमा ती क्षेप्यास्त्र परीक्षण गरिएका हुन्। यो परीक्षणले कोरियाली प्रायद्वीपमा तनाव बढाएको छ। उत्तर कोरियाले जापान, दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका लगायत देशले क्षेप्यास्त्र तथा अन्य आणविक हतियार विकास नगर्न गरेको अनुरोधलाई बेवास्ता गर्दै आएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। भारतीय आयल निगमले चौथो पटक पेट्रोलियम पदार्थको मूल्य घटाउँदा पनि नेपाल आयल निगमले भने मूल्य घटाएको छैन। घाटा अझै 50 अर्ब रुपियाँ रहेकाले तत्काल मूल्य घटाउन नसकिने निगमले जनाएको छ। भारतीय आयल निगमले गत असार मसान्तदेखि असोज 15 गतेसम्म 4 पटक पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको भए पनि नेपाल आयल निगमले भने मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्। 4 पटकसम्म मूल्य घटेर आउँदा पनि पुरानै मूल्यमा पेट्रोल किन्नु परेको गुनासो उपभोक्ताको छ। अब सरकारले घटाउनु त बढाउनु मात्र काम गरेको छ, अहिलेसम्म त घटाउनु काम त केही पनि गरेको छैन। अब यसले चाहिँ हामीलाई चाहिँ जो धेरै गाह्रो न अप्ठ्यारै भइरहेछ, महँगी छ सबै कुरामा हैन, अलि अप्ठ्यारै छ हजुर। यसमा चाहिँ अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा सरकारले पनि मूल्य घटाइदियो भने कस्टमरलाई धेरै राहत हुन्थ्यो। हैन, इन्डियन आयल कर्पोरेसनले जतिचोटि पनि घटाए पनि
तर हाम्रो नेपाल सरकारले घटाएको रेकर्ड नै छैन। त्यसले अब प्रत्यक्ष हामीलाई धेरै मार पारेको छ। भारतीय आयल निगमले पेट्रोलमा प्रति लिटर 6 रुपियाँ 93 पैसा, डिजेलमा 14 रुपियाँ 86 पैसा र खाना पकाउने एलपी ग्यासमा 50 रुपियाँ प्रति सिलिन्डर मूल्य घटेको सूची नेपाल आयल निगमलाई पठाएको छ। तर उपभोक्ताले भने पेट्रोल प्रति लिटर 181 रुपियाँ, डिजेल र मट्टी तेल प्रति लिटर 178 रुपियाँ र खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 1800 रुपियाँ पुरानै मूल्य तिर्न बाध्य छन्। यति गर्दा पनि घाटा अझै 50 अर्ब रुपियाँ रहेको भनाइ आयल निगमको छ। सञ्चित घाटा कम नभएसम्म मूल्य समायोजन गर्न नसक्ने निगमले प्रश्न पारेको छ। जति बढेर आउँछ त्यो अनुपातमा बढाउँदा पनि बढाएनौँ होइन, 24 रुपियाँ 16 रुपियाँसम्म बढेर आउँदाखेरि पनि बढाएनौँ। अब यो स्वचालित मूल्य प्रणाली भन्ने शब्द चाहिँ कस्तो भयो भने शब्दमा चाहिँ स्वचालित मूल्य प्रणाली भयो, तर 2-3 रुपियाँमा मात्रै बढाउने काम भयो क्या। त्यो हुँदाखेरि हामीले जति बढेर आउँछ त्यो अनुपातमा पनि बढाएनौँ र अहिले त्यही कारण हो जसले गर्दाखेरि विगतमा हामीले बढेर आएको कुरालाई बढाउन नसकेको कारणले गर्दाखेरि जुन एउटा दायित्व हाम्रो बढेर गएको थियो होइन, र हामीलाई तेल किन्नलाई नै हम्मे हुने अवस्थामा पुगेको थियौँ। हामी सरकारले सहयोग नगरेको त हम्मे नै अवस्थामा पुगिसकेको थियौँ होइन। त्यो कारणले गर्दाखेरि अहिले पनि हामीले घटाउन नसकेको। यसअघि नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली अनुसार मूल्य घटाउँदा घटाउने र मूल्य बढ्दा बढाउने गरेको थियो। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेल समाचार। म्याग्दीको सदरमुकाम बेनीमा आजदेखि नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला भलिबल प्रतियोगिता शुरू भएको छ। आज भएको उद्घाटन खेलमा गण्डकी प्रदेश लगातार चौथो 3 सेटमा सुदूरपश्चिम प्रदेशलाई हराउँदै विजयी बनेको हो। गण्डकी 18-25, 8-25 र 22-25 ले विजयी भएको छ। भोलिदेखि नै म्याग्दीको बेनीमा राष्ट्रिय तेक्वान्दो प्रतियोगिता पनि सञ्चालन हुँदैछ। महिला हकी प्रतियोगितामा गण्डकी प्रदेशले विजयी सुरुवात गरेको छ। प्रतियोगिताको उद्घाटन खेलमा गण्डकीले प्रदेश 1 लाई 7-0 गोल अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको हो। त्यसैगरी पोखरामा भएको पुरुष फुटबलमा गैरावासी नेपाली संघ एनआरएनए विजयी सुरुवात गरेको छ। पोखराको गोष्टे घाट खेल मैदानमा प्रदेश 1 लाई हराउँदै एनआरएनए सुखद सुरुवात गरेको हो। एनआरएनए को जितमा विमल घरती मगर र अन्य एक खेलाडीले एक गोल गरेका छन्। पोखरामा भोलि उद्घाटन हुन गइरहेको 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनाले पोखराको पर्यटन र त्यसमार्फत आर्थिक प्रवर्धनमा पनि टेवा पुग्ने देखिएको छ। कोभिड महामारी लगायतका कारणले थलिएको पोखराको पर्यटन र होटल व्यवसायीहरू अहिले निकै उत्साहित भएका छन्। यसै पनि शरद यामको यो ऋतु पोखराका लागि पर्यटकीय यामको रूपमा परिचित छ। त्यसमा पनि राष्ट्रिय खेलकुद प्रतियोगिता यस पोखरा नगरीमा आयोजना हुनुले 10,000 खेलाडी, खेल पदाधिकारी र खेलाडीका आफन्त र खेल प्रेमीहरूको जमघटका कारण पोखरामा यति बेला निकै चहल पहल बाक्लिएको छ। झन्डै 4 दशकपछि आफ्नै घर आँगनमा राष्ट्रिय खेलकुद प्रतियोगिता दोहोरिँदै आएको सन्दर्भमा पोखरेलीहरू यति बेला उत्साहका साथ पर्यटक र खेलाडीहरूको स्वागतमा तम्तयार देखिएका छन्। 10,000 संख्यामा आएका खेलाडी, खेल प्रेमीहरू र खेलका दर्शकहरू र पर्यटकहरूका कारण यति बेला पोखराको होटेलहरू भरिभराउ भएका छन् र यसले कोभिड लगायत अन्य कारणले गर्दा सुस्ताएको पर्यटन क्षेत्रलाई पुनः एकपटक चलायमान बनाउने आशा यहाँका पर्यटन व्यवसायीहरूले गरेका छन्। यस्ता आयोजनाहरू बेला बेलामा भइराख्नुपर्छ। अन्तर्राष्ट्रिय गेमहरूदेखि लिएर पोखरालाई चाहिँ चिनाउने अवसर पनि हो र यहाँको टुरिज्मलाई विकास गर्ने अवसर पनि हो। यो दुवै कुराहरू फाइदा हुने र यसले पर्यटनको यहाँ धेरै आगमन हुँदाखेरि यस्ता गेम गर्दाखेरि जनतालाई पनि राज्यलाई पनि दोहोरो फाइदा हुने भएको हुँदा यो एकदमै राम्रो छ र आगामी दिनमा यस्ता कार्यक्रमहरू निरन्तर भइराख्नुपर्छ भन्ने म विनम्रताका साथ पर्यटन व्यवसायीको तर्फ र पोखरावासीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले कोभिड पछाडि जब नेपालमा संसारमा जुन कोभिड छायो त्यसपछि पर्यटन एकदम सुस्ताएको अवस्था थियो, पर्यटनमा एकदमै गाह्रो अवस्था थियो। तर अहिलेको अवस्थामा आएर पोखरामा खेलकुदले
जुन यो खेलकुद भइराखेको छ अहिले, यसले चाहिँ पोखराको पर्यटनलाई केही रूपमा एउटा इँटा थपेको छ भन्ने हामीले महसुस गरेका छौँ। बढेको पर्यटकहरूको सङ्ख्या र खेलाडीहरू वृद्धि भएसँगै मानिसहरूको बढ्दो चहल पहलले ठुला होटल व्यवसायीहरूलाई मात्रै नभई साना साना व्यवसायीहरूलाई समेत आफ्नो व्यवसाय प्रबन्धनमा निकै टेवा पुगिरहेको छ। शुक्रबार औपचारिक उद्घाटन गर्नका लागि सबै तयारी पुरा भएको आयोजक राष्ट्रिय खेलकुद परिषदले बताइरहँदा यो राष्ट्रिय खेलकुद प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सम्पूर्ण पोखरेली जनता, यहाँका पर्यटन व्यवसायी र आम नागरिकहरू यतिखेर एकजुट भएर लागिरहेका छन् र यसमा सम्पूर्ण नेपालीहरूले पोखरालाई साथ दिइरहेका छन्। एनटिभी न्युज ब्युरो, पोखरा। अब मौसम। प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने तथा प्रदेश 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 15 र 17 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। जनता समाजवादी पार्टीबाट सरकारमा सहभागी 4 मन्त्री प्रधानमन्त्रीको सिफारिसमा पदमुक्त। राष्ट्रपतिद्वारा रिक्त मन्त्रालयको कार्यभार प्रधानमन्त्री देउवालाई तोकियो। आचार संहिताप्रति आयोग गम्भीर। निर्वाचनका लागि निर्वाचन आचार संहिता विपरीत कार्य गर्ने सरकारी कर्मचारी, प्राध्यापक, शिक्षक तथा अन्य सम्बद्ध व्यक्तिलाई कारबाही हुने। निर्वाचन आयोगद्वारा प्रत्यक्षतर्फको निर्वाचन मतपत्र छपाउन सुरु। 3 साताभित्र प्रत्यक्षतर्फको 4 करोड मतपत्र छापिने। बाढी पहिरोबाट मुगु जिल्लाका 1000 भन्दा बढी घरबार विहीन परिवारको दैनिकी कष्टकर। आफन्तको घरमा, कोही विद्यालय भवनमा र कोही सुरक्षित ठाउँमा पाल हालेर बस्दै। उत्तर कोरियाद्वारा लामो दूरीका 2वटा क्षेप्यास्त्र परीक्षण। रणनीतिक आणविक हतियार सञ्चालनका लागि क्षेप्यास्त्रको क्षमता बढाउन परीक्षण गरिएको भनाई। र पोखरामा भोलि 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन तयारी। उपराष्ट्रपतिद्वारा उद्घाटन गरिने। प्रतियोगिताका कारण पोखराको चहल पहल बढ्यो। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।